आज हामी मधेसपुर अन्तर्गत पर्ने र चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गतको एकदम बिचमा आउने यो चन्द्रनिगापुर रौतहट जिल्लामा पर्ने चन्द्रनिगापुर बजारको यहाँको फुल भ्यू यहाँलाई देखाउँदैछौँ। हेर्न सक्नुहुनेछ लगभग हामी पथलैयाबाट कन्टिन्यू जङ्गल यो महेन्द्र राजमार्गको बिचबिचमै जङ्गल क्रस गर्दै बिचबिचमा कुनै सहरहरू फेला पार्दै हामी यहाँलाई भिडियो बनाउँदै देखाउँदै आइरहेका छौँ। यहाँबाट चाहिँ साउथतिर गौर भन्सार नेपाल इन्डियाको बोर्डर लगभग 40-45 किलोमिटर साउथमा पर्छ, त्यो बाटो पनि यहाँहरूलाई देखाउनेछौँ। आज चन्द्रनिगापुर बजारको फुल बजार भ्यू यहाँहरूलाई देखाउने हाम्रो उद्देश्य रहनेछ। भिडियोमा सँगै रहनुहोला र चाहिँ यहाँ कसरी पुग्न सकिन्छ र कस्तो छ वरिपरि बजारको सिटीको साइडमा कतिको इन्भाइरोमेन्ट छ जङ्गलहरूको कस्तो बिचमा कस्तो बसेको एकदम सुन्दर बजार छ भन्ने कुरो यहाँलाई देखाउन गइरहेका छौँ। हेर्नु होला है त यो साइड चाहिँ क्लियर देखाएको छ होइन, यो साइड चाहिँ अगाडि लाइट भएर होला क्लियर आएको छैन। हामी साथीहरू भन्न चाहन्छु यो हामी पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिमबाट पूर्वतर्फ हाम्रो यात्रा भइरहेको छ। त्यो क्रममा चाहिँ हामी अघि नेक्स्ट खानाको भिडियोमा मैले यहाँलाई भनिसकेँ, यो कस्तो आइहाल्छ ब्याक क्यामेरा पनि देखाउँछ एकचोटि पक्रु ल। हामी चाहिँ यो पथलैयाबाट सुरु भएको यो जङ्गल कन्टिन्यू अहिले हामी कति किलोमिटर आइसक्यौँ, 40 लगभग, कति किलोमिटर 40 किलोमिटर लगभग आउनु लागिसक्यौँ। अझ सकेको छैन क्या जङ्गल कन्टिन्यू छ होइन, हामी अब चन्द्रनिगापुर बजार पुग्न लागिरहेको छौँ। यो साइडमा चाहिँ अलिकति लाइट भएको कारणले गर्दा चाहिँ त्यति क्लियर नआएको होला। चन्द्रनिगापुर बजारसम्म यहाँहरूलाई आज लिएर जाँदैछौँ, बजार एरिया पुरा देखाउने कोसा चाहिँ टाढा छैनौँ। अब यो गुगल डिरेक्सनमा चाहिँ लगभग हामी 2-3 किलोमिटर मात्रै यता छौँ भन्ने भएर चाहिँ मैले भिडियो स्टार्ट गरेँ। चन्द्रनिगापुर भनेपछि रौतहट जिल्ला, हामी चाहिँ अहिले पश्चिम साइडबाट पूर्वतिर यो हाइवे भन्दा चाहिँ हाइवे चाहिँ हेरिरहेका छौँ। चन्द्रनिगापुर भनेपछि नामले थाहा हुन्छ, चन्द्र शमशेर तिमीहरूले चाहिँ घटना भएको कारणले गर्दा अथवा उहाँको नामबाट स्थापना भएको बजार चन्द्रनिगापुर बजार एउटा यो यहाँबाट चाहिँ दायाँतर्फ गौरको लागि बाटो कुर्छ, गौर भन्सार गौर बढोर पहिलाको मैले आफ्नो भिडियो पनि नेपाल इन्डियाको राखेको छु गएर हेर्नु सक्नुहुनेछ। त्यो चाहिँ तपाईँको कन्टिन्यू हामी यो जङ्गल एरिया गर्दै यात्रा गरिरहेका छौँ। कन्टिन्यू लास्ट भिडियोमा हामीले न्युज गर्दै देखायौँ, कन्टिन्यू त्यहाँबाट स्टार्ट भएको जङ्गल यहाँ तपाईँको जङ्गलको स्तम्भ यहाँभन्दा अगाडि पनि जङ्गलै हो, जङ्गल जङ्गलमा बिचमा कतै बस्तीहरू सहरहरू भइदिन्छ। हामी 15-20 किलोमिटरमा चाहिँ कन्टिन्यू जङ्गलै छ कि लगभग हामी के कुरो गर्दाखेरि त सबै भन्दा पनि माथि अम्लेखगञ्जबाट नै कन्टिन्यू छ कि यो के अरे जङ्गल भाजपा चाहिँ बजार आइपुग्न लाग्यो बजारको पर्ने कुरोमा छु। बजारको कुरा भ्यू यहाँलाई देखाउने छु लागिरहेको छ, लगभग अब जङ्गल कतिले लाग्यो भने त्यति बजार चाहिँ भएको जस्तो लाग्यो। बादलहरू छन् है रोडभरि, अगाडि ताकाले आउँदाखेरि डर लाग्यो कि आम ब्रेकिङ चलिरहेको छ तर अपोजिट साइड हो हाम्रो साइड होला जस्तो लाग्यो। तपाईँको कस्तो जङ्ग गरिरहेको जिल्ला ट्राफिक कार्यालय रौतहटबाट हामी प्रवेश गऱ्यौँ चन्द्रनिगापुर बजार। हामी कन्टिन्यू बजार यो हाइवेको बजार देखाउनेछौँ, त्यहाँबाट अलिकति रिटर्न भएर चाहिँ यता साउथतिर पनि अलिकति बजार तलसम्म छ, त्यहाँ
पनि तपाईँलाई लिएर जाँदैछु दाजु होला। भनेको रोडको दुई साइड नै कन्टिन्यू घरहरू बिल्डिङहरू यही नै हो बजार। अब त्यहाँ अगाडिबाट चाहिँ बाहिरतिर नि एउटा तल गाउँतिर बाटो लाग्छ, त्यहाँको त्यो भिडियो पनि म अलिकति अगाडि गएर रिटर्न आएर चाहिँ देखाउँदैछु, किनकि त्यो डिरेक्सनबाट हेर्दाखेरि यसरी लाइटले गर्दा क्लियर आएको छैन नि त। त्यो भएर होल्ड गर्नु होला, म अफिस हुँदाखेरि अनि स्कुलमा देखाउँछु। धेरै टाढो छैन होला बाबु, त्यो हामी लास्टमा त्यो एउटा टावर जस्तो देखेका छौँ त्यही नै हो लास्ट, त्यहाँभन्दा अगाडि बजार छैन। त्यहाँबाट अगाडि फेरि एउटा खोला भेटिन्छ, पुल भेटिन्छ, अनि जङ्गल सुरु भइहाल्छ। हामी रिटर्नबाट जुन यो तलको एउटा चौरपट्टिको भाग पनि देखाउने सानो जग्गा बस्ती छ, देख्न सक्नुहुन्छ। अगाडि चाहिँ त्यहाँबाट जङ्गल फेरि सुरु भयो, बजार एरिया यति नै हो। अब यहाँबाट म तपाईँलाई रिटर्न यो मुनलाई टेकेडपी लेखाएको छ, यहाँबाट चाहिँ रिटर्न भएर चाहिँ तपाईँलाई चाहिँ बायाँपट्टिको भा भ्यू देखाउँदैछु है त साथीहरू, मुन लाइटले देखाइदियो मुन लाइट यो साइडमा चाहिँ अलिक क्लियर भ्यू आइरहेको छ कि अघि त लाइटले गर्दा चाहिँ मैले हेर्दा पनि त्यस्तो बनाइरहेको छ, क्यामेरा जस्तो हाल मैले एप गरिनँ। देख्न सक्नुहुनेछ तराईको बजार प्रदेश नम्बर दुई अन्तर्गत रौतहट जिल्ला चन्द्रनिगापुर, चन्द्र शमशेरसँग रिलेटेड केही नाम राखिएको छ, अब त्यसको हिस्टोरी के छ साथीहरू हेर्नु होला, सबै लेखिएको होला कि चन्द्रनिगा चन्द्र शमशेरको पालामा बस्ती विकास भएको कारणले गर्दा चन्द्रनिगापुर भएको पनि हुनसक्छ, किन नाम मिल्न गएको कारणले मैले शङ्का गरेँ। यो अगाडि चोक छ नि, हामी अहिले चाहिँ अलिकति अगाडि गरिकन आयो, त्यो चोकबाट चाहिँ अब तपाईँ हामी लेफ्ट लागेर चाहिँ साउथ लाग्यो भने चाहिँ अलिकति तलसम्म बजार छ, बजार एरिया तलसम्म छ। अब अझै तल गयो भने त लगभग 30-40 किलोमिटर हाइवे छोडेर हामी यही सर्भिस बाटोबाट तल लाग्यो भने चाहिँ नेपाल इन्डिया बोर्डर एउटा गौड भन्सारतिर पुग्नेछ। गौड पनि एउटा ठुलो सहर नै नाम छ, हाम्रो माधव कुमार नेपाल उहाँहरू सबै सुन्नुहुन्छ, उहाँको क्षेत्र रौतहट जिल्ला गौड अगाडि बढ्छ। हाम्रो अहिले चाहिँ चन्द्रनिगापुर हाम्रो यात्रा चाहिँ अहिले लगभग यहाँ पनि बजार सकियो हो, यहीँसम्म हाम्रो यात्रा रहनेछ। माथि चाहिँ हामी नेक्स्ट भिडियोमा